प्रहरी सेवामा झन्डै 3 दशकको अनुभव सेवा निवृत्त भएपछि नै जीवनको वास्तविक यात्रा सुरु भएको छ उद्देश्यलाई गन्तव्यसम्म जोड्नु छ फोहोर झै दुमदुम्ती गनाउने भ्रष्टाचारका अखडाहरूलाई सफा गर्नु छ को असल को खराब छ यहाँ एक एक हिसाब किताब भ्रष्टाचारीहरू देश लुट्छन् तर आदर्श छाटेर भ्रम छर्छन् चेतना नजागे जनता नउठे फेरि तिनैले शासन गर्छ कुशासनको विपक्षमा सुशासनको पक्षमा भ्रष्टाचार विरुद्ध अविराम उभिन्छौँ हामी तर अन्तिम लडाईँ त जनताले लड्ने हो लोकतन्त्रमा त जनता नै जनार्दन कार्यक्रम जनता जनार्दन सोमबार राति 9 बजे भ्रष्टाचार विरुद्ध एन्टी करप्सन नेटवर्क एसियन र स्पेस फोके टेलिभिजनको सहयात्रा